Most youths gym join गर्नुको main reason is to get bigger arms. खतरा जिउ बनाउने भने कि it does include a body that has bigger arms. So मैले पनि gym join गर्ने बेलामा चाहिँ मेरो goal was to have arms that would त्यो t-shirt हरू लाउँदा tight होस् and it shows a sign of strength as well. So आजको भिडियोमा we are going to talk about biceps. However, biceps are more important or triceps. That's a debate for another topic. As I'll tell you a few things. जसले गर्दाखेरि चाहिँ you can grow the size of your biceps. So there is a young people who like biceps grow गर्न चाहिँ अलि गाह्रै हुन्छ and the size of arms in general हतपति grow हुँदैन. It's because they are relatively small amount of muscle. र small muscle हुने बित्तिकै the amount of weight जुन हामीले lift गर्न सक्छौं in a certain exercise त्यो पनि घट्छ. So त्यसमा progress गर्न नै गाह्रो छ के. So त्यसलाई how do we overcome that? How do we grow the size of our arms? Because that's a priority for a lot of young kids. So first of all, biceps भनेको के हो बुझौँ है त. biceps भन्ने बित्तिकै it has the word bi. Bi means two. So biceps मा दुईटा muscle हुन्छ के. So दुईटा muscle group को combination is called biceps and त्यसलाई हामीले एउटा certain variation दुईटा variation दिनलाई चाहिँ जरुरी छ to train both heads र biceps एउटा complete form मा आउनको लागि एउटा full develop गर्नको लागि there are few things that we need to follow. So biceps in general जुन पनि pulling movement मा चाहिँ train हुन्छ. So के हामीले pull गरिरहेको छौं back को exercise गरिरहेको छौं या pull ups गरिरहेको छौं or whatever it is हामीले pull गरिरहेको छौं भने biceps engage हुन्छ नै. तर त्यतिले मात्र चाहिँ पुग्दैन. Some direct work पनि गर्नलाई जरुरी छ for the biceps and त्यो डाइरेक्ट वर्क पनि कस्तो खाले गर्ने त, कसरी गर्ने, कुन रेपिटेसन रेन्जमा गर्ने, कुन भेरिएसनमा गर्ने, त्यसको बारेमा फ्यु थिङ्सहरु है त. सो हाम्रो बाइसेपको ट्रेनिङमा युजुअली दुईटा भेरिएसन हुन इम्पोर्टेन्ट छ. खासमा भन्यो भने तीनटा हो तर दुईटा भेरिएसन हुन चाहिँ एकदम इम्पोर्टेन्ट छ. दैट इज one should be a basic movement जुनमा चाहिँ we can lift more weights, we can lift heavy weights and the second one भनेको चाहिँ जुन चाहिँ कन्ट्रोल्ड वेमा गर्न सकिन्छ क्या हामीहरुले. कन्ट्रोल्ड वेमा चिट नगरेर गर्न सकिने मुभमेन्ट एन्ड थर्ड भेरिएसन वुड बी समथिङ दैट विल स्ट्रेच द बाइसेप्स मसल. सो तीनटैको कुरा गर्ने हो भने फर्स्ट हेभी मुभमेन्ट भनेको चाहिँ इट क्यान बी इदर डम्बेल कर्ल्स और बारबेल कर्ल्स. त्यसमा अलिक बेसी वेट उठाउन सकिन्छ, अलिकता मोमेन्टम युज गर्न सकिन्छ. युजुअली वी ट्रेन दिस अराउन्ड 6 to 10 रेपिटेसन गराउन्डमा. And then there are अर्को एक्सरसाइजहरु जुन चाहिँ आइसोलेसन एक्सरसाइजहरु छ जुनमा चाहिँ मोर स्ट्रिक्ट फर्म इम्पोर्टेन्ट छ. दैट क्यान बी इदर maybe concentration curls or preacher curls. यो एक्सरसाइजहरु चाहिँ we can do अलिकता higher repetition, somewhere around 12 to 15 repetition go around ma. And the third variation would be something that will stretch the muscle. So one of the best exercises for this purpose भनेको चाहिँ inclined dumbbell curl हुन्छ. So inclined dumbbell curl मा के हुन्छ भनेपछि हामीले normally workout गर्दाखेरि जुन form of curl गर्दाखेरि elbows चाहिँ हाम्रो साइडमा हुन्छ. Once we go lie down on an inclined bench हाम्रो elbow हाम्रो torso भन्दा पछाडी ड्रप हुन्छ कि. that creates a stretch on the biceps र त्यो स्ट्रेच्ड पोजिसनबाट हामीले वर्क गर्न थाल्यो भने चाहिँ बाइसेप्सलाई एउटा भेरिएसन एउटा डिफरेन्ट वेले एउटा डिफरेन्ट स्ट्रेचमा वर्क गरिन्छ. माइन्ड यू धेरै हेभी वेट्स चाहिँ यसमा लिफ्ट गर्न सकिँदैन कम्पेयर टु मेबी डम्बेल कर्ल्स. इन्क्लाइन्ड डम्बेल कर्लमा चाहिँ हेभी गर्न सकिँदैन बट द्याट मेक्स द मुभमेन्ट हार्ड र बाइसेप्स ग्रो गर्नको लागि त्यो एडेड स्टिमुलस त्यो एडेड एउटा भेरिएसन चाहिँ त्यसले प्रोभाइड गर्छ. सो फ्यु थिङ्स अर्को इन्कर्पोरेट गर्न सकिन्छ फर ग्रोइङ द बाइसेप. द्याट इज वान थिङ भनेको चाहिँ ट्रेनिङ योर आर्म्स मोर देन वान्स पर विक. विकमा 2 चोटिदेखि लिएर 3 टाइमसम्म हामीले बाइसेप्स ट्रेन गर्न सक्छौँ. लट अफ पिपल इफ युआर स्टिल ट्रेनिङ त्यो मन्डे इज फर आर्म्स अनि त्यो मन्डेमा त धेरै एक्सर्साइज गर्नु त्यो वेमा ट्रेन गरेर आएको छौँ. द्याट्स नट एफिसियन्ट. मेबी त्यो वर्कआउटलाई यु क्यान स्प्लिट बाइसेप्सलाई 4टा एक्सर्साइजको सट्टामा 2टा एक्सर्साइज अन मन्डे 2टा एक्सर्साइज अन वेन्सडे अर थर्सडे समथिङ लाइक द्याट गरेर मल्टिपल टाइम्स मल्टिपल फ्रिक्वेन्सीले हिट गर्नलाई इम्पोर्टेन्ट छ. अर्को थिङ भनेको चाहिँ रेपिटेसन रेन्ज चेन्ज गर्न जरुरी छ. डोन्ट स्टे इन द्याट त्यो 8 to 12 रेपिटेसन जुन पनि हुन्छ नि जिममा प्राय मान्छेहरूले गर्ने भनेको चाहिँ 15 12 10 या 12 10 8 गरेर आएको हुन्छ ओभर एन्ड ओभर अगेन. गिभ सम भेरिएसन हैन. कुनै एक्सर्साइजेसहरु 6 to 8 6 to 10 रेपिटेसन गर्ने, कुनै 12 to 15 गर्ने, कुनै मेबी 20 प्लस रेपिटेसन पनि गर्न सकिन्छ क्या. सो त्यसरी चाहिँ रेपिटेसनको भेरिएसन चाहिँ दिनलाई जरुरी छ बिकज द्याट ट्रेन्स हाम्रो बाइसेप्सको डिफरेन्ट मसल फाइबर्सहरुलाई. सो with
वेट डिक्रिज गरेर हाई रेपिटेसन गर्न सकिन्छ या वेट इन्क्रिज गरेर लो रेपिटेसन गर्न सकिन्छ बट नो म्याटर विच रेपिटेसन रेन्ज यु आर डुइङ इन्टेन्सिटी चाहिँ 100% नै हुनुपर्छ द्याट मिन्स इफ 6 to 8 गरेर हो भने त्यो 8th रेपिटेसन कम्प्लिट गर्नलाई गाह्रो होस् होइन त्यो 20 रेपिटेसन गरेर आएको छ त्यो 20th रेपिटेसन कम्प्लिट गर्नलाई गाह्रो होस् इट्स नट लाइक वेट ड्रप गऱ्यो अनि इजी 20 रेप्स गर्ने चाहिँ होइन सो इन्टेन्सिटी इज द की अर्को बिगेस्ट मिस्टेक जुन बिगिनर्सहरूले गर्छ द्याट इज लाइक फर्म स्ट्रिक्ट नगरेर सो बारबेल कर्ल गरेर आएको चाहिँ एकदमै मुभ गरेर बडी हुन्छ नि अगाडि पछाडि मोमेन्टम युज गरेर गरिरहेको छ सो वाट ह्यापन्स इज त्यो जुन लोड उठाइरहेको छ नि इट्स नट बाई द बाइसेप्स इट्स बिकज अफ यर लोवर ब्याक अर ट्र्याप्स अर सोल्डर्स अर रियर डेल्ट यो सबै मसल ग्रुपहरू ले त्यो वेट उठाउनलाई हेल्प गरेर आउँछ वी वान्ट टु किप कन्सटेन्ट टेन्सन अन द बाइसेप्स सो सकेसम्म स्ट्रिक्ट फर्म युज गर्नु एन्ड अर्को टिप वुड बी द्याट जुन आइसोलेसन एक्सर्साइजहरू गर्छौँ जुन हाई रेपिटेसन एक्सर्साइजहरू गर्छौँ त्यसमा चाहिँ रेस्ट पिरियडहरू चाहिँ सर्ट राखौँ सो हेभी गर्दाखेरि मेबी यु क्यान टेक 1.5 2 minutes इभन 3 minutes पनि रेस्ट लिन सक्छौँ इन बिट्विन सेट्स तर आइसोलेसन एक्सर्साइजहरू हाई रेपिटेसन सेट्सहरू गर्दा चाहिँ किप द्याट रेस्ट टु अ मिनिमम मेबी 30 to 45 seconds रेस्ट सो द्याट बाइसेप्समा ब्लड फ्लो भइराखोस् र त्यसले गरेर चाहिँ मोर कन्सटेन्ट टेन्सन इन बिट्विन सेट्स पनि त्यो ग्रो गर्नको लागि मसल ग्रो गर्नलाई चाहिँ प्रोभाइड गरोस् नाउ वान मोस्ट इम्पोर्टेन्ट थिङ है त यो दिस इज समथिङ द्याट इज इजिली ओभरलुक्ड मलाई पनि फर लङ पिरियड अफ टाइम थाहा थिएन द्याट इज वी हेभ अ मसल कल्ड ब्रेकियालिस या ब्रेकियोरेडियालिस पनि भन्छ ब्रेकियालिस भनेर भनौँ होइन विच इज दिस मसल्स नाउ यो मसल किन इम्पोर्टेन्ट छ भनेपछि यो फोर आर्म्सबाट ओरिजिनेट भएर बाइसेप्समा गएर इन्सर्ट हुन्छ कि सो बाइसेप्सको भित्रपट्टि जान्छ कि एन्ड वेन वी ट्रेन दिस मसल्स त्यो भित्रबाट ग्रो हुन्छ कि भित्रको पार्ट नै ग्रो भएपछि दिस पिक एन्ड एभ्रिथिङ एल्स बाइसेप्स झन् ग्रो भएर जान्छ सो त्यो कारणले ब्रेकियालिसलाई ट्रेन गर्नलाई इम्पोर्टेन्ट छ एन्ड फर दिस मेबी रिभर्स कर्ल्सहरू या ह्यामर कर्ल्स या पनि केबलमा रोप कर्ल्सहरू जुनमा चाहिँ न्युट्रल ग्रिप हामीले होल्ड गर्छौँ सो द्याट ट्रेन्स द ब्रेकियालिस मसल्स Alright, so let's talk about the Physique Workshop actually. Physique Workshop is the first gym chain of Nepal with branches all over Kathmandu. 5 total branches छ Daytime membership देखि लिएर अरु मेम्बरशिपहरु पनि छ हामीहरुकोमा but daytime membership it's very affordable starting at 2500 rupees र we have trainers जसले personalized customized workout or diet plan बनाएर सिकाउँछ ट्रेन गर्छ just for your goals. And finally we have universal membership जुन भनेको एउटा जुन ब्रान्चको मेम्बर भए पनि 5 वटै जिममा गएर वर्कआउट गर्न पाइन्छ. Alright, so final tip for the biceps is adding intensity techniques and that can be drop sets. So if you don't know drop set भनेको एउटा वेटले हामीले गर्यो so maybe 10 kilos ले barbell curl गर्यो 10 kilos each side मा राखेर we do maybe 6 or 8 repetition after a while we drop the 10 put in like 7.5 kilos जति सक्छ त्यति गर्यो फेरि त्यसलाई ड्रप गर्यो अझ लोवर वेट मेबी 5 kilos राख्यो फेरि कन्टिन्यू गर्यो कि त्यसलाई ड्रप सेट भन्छ which is like रेस्ट पिरियड बिचमा लिँदै नलिएर we just drop the weight and continue on with the reps. So that's a very useful intensity building techniques called drop sets. Every workout मा नगरौँ every exercise मा नगरौँ maybe once a week एउटा bicep exercise को एउटा set मा try गरेर हेरौँ हैन. Similarly अर्को intensity building technique can be slow negatives. So this is something for a lot of people के प्रब्लम हुन्छ भने त्यो मोमेन्टम कन्ट्रोल गर्न नै सकिँदैन हैन त्यो ध्यानै जान्दैन सो इफ यु डु स्लो नेगेटिभ्स जानी गर्ने नै हैन इफ यु फोर्स योरसेल्फ टु कन्ट्रोल अन द वे डाउन माथि ल्यायो हैन अब बारबेल कर्ल गरेर आएको छ अलिअलि मोमेन्टम त आउँछ नै माथि ल्यायो अलिकति मोमेन्टम ल्याएर र तल आउने बेलामा चाहिँ इफ यु कन्ट्रोल अन द वे डाउन मेबी 2 सेकेन्ड 3 सेकेन्ड ल्याएर तल ल्याउने एन्ड देन फेरि माथि ल्यायो फेरि 2-3 सेकेन्ड गयो सो स्लो कन्ट्रोल्ड नेगेटिभ्सहरू त्यसले पनि मसल बिल्ड गर्नलाई हेल्प गर्छ. Right, so hope this was informative for you guys. Arms, especially biceps, grow गर्न impossible नै चाहिँ होइन अलिकति गाह्रो छ but यो certain techniques हरु यो certain methods हरु apply गर्यो भने चाहिँ you'll definitely have bigger arms especially for the summer. So make sure you apply them in your workout and that's going to be it for today. Thank you so much for watching and I will see you guys next time in another video. Have a good day.